नमस्कार। यो समाचारमा स्वागत छ। म बिनुका श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमण दर बढेसँगै मृत्युदर पनि उकालो लाग्यो। आज एकै दिन 16 जनाको मृत्यु, थप 10,254 जनामा कोरोना संक्रमण पुष्टि। तोकिएकी मितिमा स्थानीय निर्वाचन गर्न सरकारलाई कानुनविदहरूको दबाव। तीनै तहको निर्वाचन एकैपटक गर्न सम्भव नरहेको जिकिर, प्रदेशसभालाई विघटन गर्नै नमिल्ने दाबी। निर्वाचन नीति तोक्ने जटिलताबारे दलहरू आन्तरिक छलफलमा। एमसीसी बारे थप अध्ययन गर्न माओवादीमा कार्यदल गठन। केन्द्रीय कमिटी बैठक अनिश्चितकालका लागि स्थगित। मौसममा बदली आएसँगै सर्वसाधारणको दैनिकी थप कष्टकर। अस्पतालमा बिरामीको चाप बढ्यो। सोमबारपछि बिस्तारै मौसममा सुधार आउने महाशाखाको भनाई। र आइपिएल टी20 क्रिकेटको अक्सनका लागि 15 नेपाली खेलाडीले नाम दर्ता गराए। नयाँ सिजनको अक्सनमा 1000 बढी खेलाडी सामेल हुने। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमण दर बढेसँगै मृत्यु दर पनि बढेको छ। संक्रमणका कारण आज एकै दिन 16 जनाको मृत्यु भएको छ। यस्तै 10,254 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 14,462 जनाको पीसीआर परीक्षणमा 8,212 र 5,725 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 2,042 जनामा कोरोना पुष्टि भएको हो। यस्तै 708 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। स्थानीय तहको निर्वाचनलाई लिएर यति बेला राजनीतिक दलहरू एकमत हुन सकिरहेका छैनन्। यता कानुनविदहरूले भने स्थानीय तहको निर्वाचन निर्धारित मितिमा नै हुनुपर्ने र 3 तहको निर्वाचन एकैपटक गर्न नमिल्ने बताएका छन्। स्थानीय तहको निर्वाचन नजिकै गर्दा राजनीतिक दलहरू निर्वाचन गराउनमा एकमत हुन सकिरहेका छैनन्। यता कानुनविदहरूले भने स्थानीय तहको निर्वाचन निर्धारित मितिमा नै हुनुपर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कानुनविदहरूले सरकारले स्थानीय तहको निर्वाचन संविधानले तोकेको समय सीमामै हुनुपर्नेमा जोड दिए। कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र महतोले स्थानीय तह निर्वाचन ऐन प्रदेश सभाको नक्कल भएकाले त्रुटिपूर्ण रहेको बताए। वरिष्ठ अधिवक्ता महतोले एकैपटक निर्वाचन गर्ने नाउँमा 7 वटा प्रदेश सभालाई विघटन गर्ने अधिकार सङ्घ सरकारसँग नरहेको प्रश्न पारे। देशभरिका सम्पूर्ण स्थानीय तहको निर्वाचन एकैचोटि पनि सम्भव छैन। एकैचोटि गर्नुभयो भने वैशाखमा यदि चुनाव गर्नुभएछ भने आश्विनमा जसको निर्वाचन भएको थियो त्यसको 6 महिना कटौती हुने भयो र त्यो 6 महिना कटौती गर्ने अधिकार संविधानले कसैलाई दिएको छैन। संविधानले ग्यारेन्टी गरेको छ। संविधानसँग कुनै कानुन बाजिएको छ भने कानुन अमान्य हुन्छ। त्यो स्थानीय तह निर्वाचन ऐन यदि बाजिन्छ भने त्यो अमान्य हुन्छ। त्यो संविधानले जे भन्छ त्यही हुन्छ। त्यसकारणले त्रुटिहरू संविधानमा त्रुटि छ। संविधानमा एउटा ब्लन्डर छ। स्थानीय तहको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन, यो स्टुपिड व्यवस्था हो। यो मसौदा कारबार ठुलो त्रुटि भएको छ। यो कार्यक्रममा कानुनविद डाक्टर सुरेन्द्र भण्डारीले अहिलेको निर्वाचन प्रणाली पैसा, गुण्डा र छल कपटमा नै आधारित भएको भन्दै नेपालमा संसदीय निर्वाचन प्रणाली असफल भएको दावी गरे। उनले संकटको समयमा मात्रै संसद र प्रदेशसभाको निर्वाचन वर्ष दिनसम्म लम्ब्याउन पाइने उल्लेख गर्दै अहिले संकट नभएकाले समयमै निर्वाचन गराउनु पर्नेमा जोड दिए। संघीय संसद र प्रदेश सभाको निर्वाचन संकटकालीन अवस्था आएमा 1 वर्षसम्म लम्ब्याउन पाइन्छ। अहिले मुलुकमा संकटकालीन अवस्था आएको छैन। त्यसैले यसलाई लम्ब्याउने कुनै पनि किसिमको षड्यन्त्र या त्यस किसिमका सोचहरू चाहिँ प्रत्युत्पादक हुन्छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 3 तहको निर्वाचन एउटै चरणमा गर्न व्यवस्थापकीय दृष्टिकोणबाट पनि सम्भव नभएको भन्दै एउटै मितिमा निर्वाचन गर्न नमिल्ने बताए। उनले एकै चरणमा 3 तहकै निर्वाचन गरिनुपर्छ भन्ने कुरा कपटपूर्ण र लोकतन्त्र विरुद्धको षड्यन्त्र भएको आरोप लगाए। अहिले एउटै मितिमा गर्नुपर्छ भन्ने कुरा
त्यो संवैधानिक रूपमा पनि सम्भव छैन र त्यो व्यवहारिक रूपमा पनि सम्भव छैन। र एउटा कुरा के छ भने अहिले यो 3वटै तहको निर्वाचन एउटै मितिमा गर्नुपर्छ भन्ने जुन कथन अहिले सारिएको छ, जुन यो न्यायालयसँग अगाडि सारिएको छ, यसको यो चाहिँ अलिकति कपटपूर्ण पनि देखिन्छ। यता नेकपा माओवादी केन्द्रका नेता डाक्टर खिमलाल देवकोटाले स्थानीय तहको चुनाव समयमै गर्ने बताए। उनले अहिले सबै दल र आम नागरिकहरू स्थानीय तहको चुनाव गर्नुपर्ने भनेर लागिरहेकाले त्यसमा कुनै संशय नगर्न आग्रह गरे। स्थानीय तहको चुनाव समयमा गर्ने कि नगर्ने भन्ने त सवाल छँदै छैन। मन लाग्छ कोही पनि अहिलेको सत्तारूढ दलदेखि लिएर तपाईँ हामी कोही पनि स्थानीयको तहको चुनाव समयमै गर्नुपर्छ हामी भनेका छौँ। सबैले त्यही भन्नुभएको छ। त्यसो त यसअघि प्रतिनिधि सभाको चुनाव र प्रदेश सभाको चुनाव एकैपटक गरिएको भन्दै यसपटक पनि त्यसलाई सँगै लिएर जाने कुराको बहस गर्न आवश्यक रहेको भन्दै गठबन्धनमा कुरा उठेको छ। यता 3 तहको निर्वाचन भने एउटै चरणमा गर्न सम्भव नभएको भन्दै एउटै मितिमा निर्वाचन गर्न नमिल्ने कानुनविदहरूले बताउँदै आएका छन्। सत्तारूढ गठबन्धन कानुनलाई मिचेर निर्वाचन गर्ने विषयमा छलफल चलाइरहेको छ, जसले कानुन जटिलता निम्त्याउने मात्रै नभएर समयमा निर्वाचन नै नहुने शङ्का गरिएको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्दै घनीभूत तयारी चलाउनु पर्ने बेला सत्ता गठबन्धनले संसदीय निर्वाचन गर्ने विषयलाई पहिलो रोजाइ बनाएर छलफल चलाइरहेको छ। यदि यो सफल नभए 3 तहको निर्वाचन एकैपटक गर्ने गठबन्धनको तयारी छ, तर दुवै तयारी अहिलेको अवस्थामा निकै कठिन मात्र होइन, असम्भव नै मानिएका छन्। स्थानीय निर्वाचनलाई पाखा लगाउँदै प्रतिनिधि सभाको निर्वाचन गर्न कि संसद विघटन हुनुपर्छ कि कार्यकाल पुरा हुनुपर्छ, यी दुवै विकल्पले वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्न रोक लगाएका छन्। सङ्घीय र प्रदेशको निर्वाचनलाई यता सार्न नमिल्ने, स्थानीय तहको निर्वाचनलाई त्यहाँबाट सारेर कार्तिक मङ्सिरमा लैजान नमिल्ने जुन यो स्थायी संवैधानिक र कानुनी सीमा छ, यो स्थायी सीमा दलहरूको सहमतिले वा कानुनको संशोधनले वा अध्यादेशले संशोधन गर्न सक्दैन। प्रतिनिधि सभा विघटन गर्न संविधानले तोकेको प्रक्रिया पूरा गर्नुपर्छ, तर दुई पटकको विघटनलाई बदर गर्दै सर्वोच्च अदालतले स्थापित गरेको नजिरले विघटनको बाटो बन्द गरेको छ। अब एकमात्र विकल्प भनेको कार्यकाल सकिएपछि हो, जुन वैशाखमा सकिँदैन। स्पष्ट कानुनी व्यवस्थाको अभावले प्रतिनिधि सभाको कार्यकाल कहिले सकिन्छ यो पनि अन्यलमै छ। वैशाखमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने विषय संविधानले नचिन्ने संविधानविदहरू बताउँछन्, तर आगामी असोजदेखि मङ्सिरसम्म 3 तहको निर्वाचन गर्दा संविधानले वैधता दिन सक्ने कतिपयको भनाइ छ। 79 साल जेठ पछाडि कार्यकाल समाप्त हुन्छ पहिलो चरणको, त्यसपछि पहिलो चरण निर्वाचन गर्न सकिन्छ, दोस्रो चरणमा असारमा सकिन्छ, तेस्रो चरण असोजमा सकिन्छ र त्यस पछाडि पनि सबै चरणका हकमा चाहिँ 6 महिना एक्सटेन्सन गर्न सक्ने भावनाले सबैको एकैपटक गर्ने हो भने 2079 साल असोजको 3 गतेदेखि मङ्सिरको 5 गतेभित्र एकैपटक एकै चरणमा स्थानीय तह निर्वाचन गर्न सक्ने संविधानले वैधता दिन्छ। संविधानले डेलिगेट राइट पनि दिएको छ। वैशाखमै संसदीय निर्वाचन गर्न नपाए मङ्सिरमा 3 तहको निर्वाचन एकसाथ गर्नुपर्ने अर्को तयारी पनि गठबन्धनको छ, तर जेठ 5 पछि नै स्थानीय तहका जनप्रतिनिधिको रिक्तता पूर्तिबारे गठबन्धनले ध्यान दिएको छैन। निर्वाचन आयोगले समेत 3 तहको निर्वाचन गर्न असम्भव मानिरहेको छ। एकै पटक निर्वाचन हुन 3टा तरिकाले कठिनाइ हुन्छ। एउटा कानुनी रूपले स्थानीय तहको पदावधि जेठको 5 गते सकिन्छ भने प्रदेश सभा र प्रतिनिधि सभाको पदावधि बाँकी नै रहन्छ र त्यसो हुँदाखेरि यसै पनि कि त प्रतिनिधि सभा प्रदेश सभा विघटन भएको अवस्था हुनु पर्यो, त्यो बाहेकको अवस्थामा अगाडि निर्वाचन गर्ने व्यवस्था पनि छैन। त्यसैले कानुनी व्यवस्थापकीय र प्राविधिक हिसाबले पनि एकै दिन हुन कठिन छ भन्ने आयोगको ठम्याइ हो। प्रक्रियागत रूपमा नगएर स्थानीय तहको निर्वाचनलाई पछि धकेल्ने वा 3 तहको निर्वाचन एकैपटक गर्ने विषयमा निकासभन्दा बढी दलीय स्वार्थ बढी हाबी भएको देखिन्छ। यसले समयमा निर्वाचन नहुने हो कि भन्ने अर्को चिन्ता समेत पैदा गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले 3 तहको निर्वाचन एकै समयमा गर्ने बारे छलफल गरेको छ।
निवर्तमान स्थायी कमिटी बैठकमा स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचन एकै समयमा गर्ने विषयमा छलफल भएको नेता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। सकेसम्म कम खर्चमा 3 तहको निर्वाचन एकै समयमा गर्नेबारे छलफल भइरहेको उहाँको भनाइ छ। चुनावमा सकेसम्म कम खर्चमा सकेसम्म 3टा चुनाव एकैचोटि गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले छलफल चलिरहेको छ। कार्यदलभित्र छलफल चलिरहेको छ। यो छलफल अझै पनि जारी छ। निर्वाचन आयोग, बुद्धिजीवीहरू, पत्रकार साथीहरू, त्यसपछि कानुनविदसँग सल्लाह लिएर यसको निष्कर्षमा एउटा टुङ्गमा पुग्न बाँकी नै छ। महराले केन्द्रीय कमिटी बैठकमा कोभिड मत्थर नभएसम्मका लागि स्थगित गरिएको पनि जानकारी दिनुभयो। एमसिसीबारे चर्को बहस भइरहेकोले त्यसलाई समाधान गर्न पार्टीले एउटा कार्यदल बनाएको र कार्यदलले सुझाव दिएपछि मात्रै परिमार्जनसहित अघि बढाइने उहाँले जानकारी दिनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आफू स्थानीय निकायलाई पदाधिकारी विहीन बनाउने पक्षमा नरहेको बताउनु भएको छ। नेता सिंहले स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँको चाक्सीबारी स्थित आफ्नै निवासमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले संविधानको मर्म र भावना विपरीत कुनै पनि तहको निर्वाचनमा जान नहुने बताउनुभयो। उहाँले 5 वर्ष कार्यकाल पूरा गरेको 6 महिनाभित्र स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने कुरा संविधानमा उल्लेख भएको र सोही अनुसार हुनुपर्ने दावी समेत गर्नुभयो। यो चाहिँ स्थानीय निकायको कार्यविधि त 5 वर्षको लागि हो हैन, र चाहिँ कार्यविधि सकेको चाहिँ स्थानीय यो चाहिँ निर्वाचन ऐनले चाहिँ यो 2 महिना अगावै यो चाहिँ स्थानीय निर्वाचन भएको हुनुपर्छ भन्नेमा चाहिँ छ हैन। र कन्स्टिट्युसनले चाहिँ संविधानले चाहिँ के भन्छ भन्दाखेरि कार्यकाल 5 वर्ष हो, तर कार्यकाल सकेको 6 महिना भित्रमा गर्नुपर्छ भन्नेमा चाहिँ संविधानको कुरा छ। त्यस अवसरमा कांग्रेस नेता सिंहले डाक्टर मिता सिंहद्वारा लिखित पुस्तक स्ट्रगल अफ गणेशमान सिंहको विमोचन गर्दै पुस्तकमा गणेशमान सिंहले नेपालको प्रजातन्त्र स्थापनाका लागि गर्नुभएको योगदानको चर्चा गरिएको बताउनुभयो। प्रधानमन्त्री बनेको 6 महिनापछि पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गरेका शेरबहादुर देउवाले राष्ट्रिय मुद्दामाथि राष्ट्रलाई नै स्पष्ट पार्न सकेनन्। बरु आफ्नै ढाकछोप र महिमा गानमै सम्बोधनलाई सीमित बनाए। देउवाको सम्बोधनले केही गम्भीर पक्षलाई लुकाएको छ। एक रिपोर्ट। शुक्रबार बिहानैदेखि प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने सूचना बालुवाटारबाट बाहिरिएपछि सबैको आकलन थियो। सरकार सम्हालेको 6 महिनापछि सम्बोधन गरेका देउवाले केही विशेष त पक्कै बोल्छन्, तर तोकिए भन्दा करिब 1.5 घण्टा ढिलो गरी सम्बोधन गरेका देउवाले जनचासोका विषय र राष्ट्रिय महत्त्वका मुद्दा भन्दा आफ्नै छोपछाप र महिमा गानमा रमाउने भन्दा माथि गएनन्। बरु सरकार सही दिशामै अघि बढेको गुलियो भ्रम सार्वजनिक गरे। सरकार सही दिशामा अघि बढेको स्पष्ट छ। छोटो अवधिमा गरेका कार्य र हासिल भएको उपलब्धिहरूले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, सुशासन र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ। नीतिगत भन्दा सानातिना फुटकर कार्यमूलक प्रगति सुनाएर आफूलाई सफल पुष्टि गर्न देउवाले कुनै कसरत बाँकी राखेनन्। कोभिड नियन्त्रणमा सफल भएको र आर्थिक सुधार गरेको दाबी आफैमा पट्यार लाग्दो थियो। यतिसम्म बोल्दा पनि राष्ट्रिय महत्त्वका विषयमा भने देउवाको कुनै चासो गएन। भारतले कालापानी लिपुलेकमा सडक बनाइरहेको विषय देउवाको सम्बोधनमा आएन, जबकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको कुनै पनि अस्तित्व नै नभए जसरी लिपुलेकमा सडक बनाएको विषयलाई आफ्नो गौरवका रूपमा प्रस्तुत गर्दा देउवा आफ्नै भूमिबारे टिप्पणी गर्न पछि हटे। भारतका अन्य ज्यादती र सीमा अतिक्रमणबारे देउवाको चुइक्क स्वर निस्किएन।
2 वर्षदेखि राजनैतिक किसलोको विषय बनेको एमसीसी सम्झौतामाथि सरकारले के गरिरहेको छ? एक शब्द देउबाको सम्बोधनमा सम्बोधित भएन। न त झलनाथ खनाल नेतृत्वमा पुस 4 गते गठबन्धनले बनाएको कार्यदलले कति प्रगति गर्यो कुनै उल्लेख नै गरियो। बरु सत्ता गठबन्धनमा सामेल नेकपा माओवादी केन्द्रले अर्को कार्यदल बनाएर दलहरू बीचको खटपट र बिमेललाई बाहिर ल्याउनु आफैमा आशंकाको घेराभित्र छ। एमसीसी कुरा चाहिँ अलि चर्को ढङ्गले उठाएको छ। त्यसमा हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ। पार्टी सरकारले गठबन्धनले त्यसको सुझाव लिएर आवश्यक परिमार्जन र संशोधन गरेर अगाडि बढ्न सुझाव दिने र त्यो कार्यदलको सुझाव पर्खिने भन्ने निर्णय हो यस विषयमा। प्रधानमन्त्री देउबाले निर्वाचनका विषयमा बोल्दै आगामी वर्षलाई निर्वाचन वर्षका रूपमा सम्बोधन गरे। सबै पक्षलाई निर्वाचनको तयारीमा लाग्न आग्रह समेत गरे। तर प्रधानमन्त्रीले कुन तहको निर्वाचन कति बेला गर्ने राष्ट्रलाई स्पष्ट रूपमा भन्न सकेनन्। कानुनत स्थानीय तहको निर्वाचन वैशाखमा र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन मङ्सिरमा गरिसक्नुपर्छ। तर स्थानीय तहको निर्वाचनबारे मौनता साध्दा सरकारमाथि धेरै खाले प्रश्न उब्जिएका छन्। देउबाले सम्बोधनमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सक्नु पर्थ्यो, तर जनतामा उत्साह छर्ने कुनै अपेक्षा पूरा गरिएन भने जोडजाडमै सम्बोधन सीमित बन्यो। नहुनुभन्दा प्रतिगमन भन्दा यो के छ भने बेटर भएर हामी अगाडि बढिरहेका छौँ। यद्यपि 5 दलको गठबन्धनबाट सरकार सञ्चालन गर्ने कुरा असाध्यै तपाईँको के छ भने मलाई चाहिँ जटिल पनि छ र सहज पनि छ होइन। त्यो हुँदा भर्खरै हामी 5-6 महिनाको बिचमा आएका छौँ। रातारात हामी के गर्न सक्छौँ। तर अहिले भर्खरै प्रधानमन्त्रीको मतलब सम्बोधनबाट यहाँले सुन्नु भएको छ। राजनीतिक स्थिरता कायम गर्नको लागि, सुशासन कायम गर्नको लागि, जनतालाई राहत र रोजगारीको लागि यो सरकार प्रतिबद्ध छ भनेर जुन भन्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, यसबाट हामी के विश्वास गरौँ भने यो सरकारले मलाई यतिखेर मुलुकमा चाहिँ सुशासनका आधारमा राज्य सञ्चालन गरिन्छ। सरकारमाथि संसद अवरोध खुलाउन नसकेको गम्भीर आरोप समेत लाग्दै आएको छ। 6 महिनादेखि प्रमुख प्रतिपक्ष एमाले अवरोधमै रहँदा सरकारले के कति पहल गर्यो प्रधानमन्त्रीले यथेष्ट बोल्न सकेनन्। प्रधान न्यायाधीशमाथि प्रश्न उठाउँदै न्यायालय 5 महिनादेखि मुठभेडमा फसिरहेको छ। देउबाको सम्बोधन यतापट्टि त जाँदै गएन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनजीवन सामान्य बन्दै गर्दा नेपालमा फेरि पनि कोरोनाको अर्को भेरिएन्ट ओमिक्रोनले भयावह रूप लिन थालेको छ। कोरोना नियन्त्रणका लागि भन्दै सरकारले सवारी साधनमा जोर बिजोर लगायत विभिन्न खालका प्रतिबन्धहरू लगाएको छ। अब फेरि पनि लकडाउन हुने हो कि भन्ने धेरैको जिज्ञासा छ। के अब नेपालमा लकडाउन होला त? एक रिपोर्ट। कोरोना संक्रमण फैलिन सुरु हुँदै गर्दा नेपालका अधिकांश जिल्लामा गत चैतदेखि असारसम्म करिब 4 महिना लामो लकडाउन भएको थियो। रोगले भन्दा भोकले मर्ने स्थिति आएको भन्दै चौतर्फी विरोध भएपछि सरकारले लकडाउन हटाएको थियो। लकडाउन हटेको केही समयमै संक्रमित र मृतकको संख्या बढेपछि काठमाडौँ उपत्यका लगायत धेरै स्थानमा निषेधाज्ञा जारी भयो। निषेधाज्ञाले पनि कोरोना नियन्त्रण गर्न नसकेपछि भदौको अन्त्यतिर खुकुलो हुँदै असोज 1 देखि सार्वजनिक यातायात र हवाई उडान समेत खुल्ला भएको थियो। फेरि पनि नेपालमा कोरोनाको नयाँ भेरिएन्ट समुदाय स्तरमा नै फैलिन थालेको छ। अन्य राष्ट्रहरूमा ओमिक्रोन भेरिएन्ट छोटो अवधिमा तीव्र रूपमा फैलिए झैं नेपालमा पनि त्यही रूपमा फैलिएको पाइएको छ। संक्रमण बढ्दै गएको भन्दै सरकारले स्मार्ट लकडाउन लागू गरेको छ भने शुक्रबार रातिबाट सवारी साधनमा जोर बिजोर लागू गर्ने निर्णय गरेको छ। यसले गर्दा आम नागरिकहरू अब फेरि लकडाउन हुने हो कि भन्ने चिन्तामा छन्। संक्रमितको संख्या बढ्दै गर्दा सरकारले लकडाउनकै सहारा लिने संकेत गरेको छ। संक्रमणको गति बढ्दै गयो, स्वास्थ्यका पूर्वाधारहरूले ठेक्न नसक्ने अवस्था भयो, जति गर्दाखेरि पनि गर्न नसकिने भयो, थप स्रोत साधन व्यवस्थापन गर्नुपर्ने भयो भने त्यस्तो अवस्थामा सरकारले अझ लिएको अहिलेको भन्दा कडा कदमहरू लिनुपर्ने अवस्था हुन्छ। कोरोना महामारीको दोस्रो लहरमा संक्रमण दर उत्कर्षमा पुग्दा अस्पतालमा बेड, एसडियू, आइसियू, भेन्टिलेटर र अक्सिजनको अभावमा संक्रमितले ज्यान गुमाएका थिए। हाल कोरोनाको तेस्रो लहरसँग जुत्न सरकारले उचित काम नगरेको भन्दै विज्ञहरू असन्तुष्टि छन्। अब भने लकडाउन गरेर समस्याको समाधान नहुने उनीहरूको तर्क छ। यो त रोक्न सकिन्थ्यो नि, तेस्रो वेभ त राम्रोसँग खोप लगाएको त हामीले त पहिलेदेखि भनेको छौँ। बोर्डरमा अलिक कडाइ गर्ने, मास्कको लागि चाहिँ पहिलेदेखि अलिकति अनि चाहिँ कडी कडाउ गरेको भए मास्क लगाउनलाई सार्वजनिक ठाउँमा
2 डोज खोप र तपाईँले मास्क लाउनुभयो, मास्क लगाएर हिँड्नुभयो सार्वजनिक ठाउँमा भने त कोरोना लाग्दैन त्यो ग्यारेन्टी जस्तै छ। त्यसो भए उनीहरूले त्यो गरिदिएको भए त्यो हुँदैन थियो नि। अनि अब पछि भयो के, पछि अब आगो लागेपछि बल्ल हामीले चाहिँ अनि केही अब गर्न खोज्दैछौँ। त्यसरी हुँदैन। त्यो पहिले गरिदिएको भए यो तेस्रो लहर चाहिँ नेपालमा आउने सम्भावना चाहिँ निकै कम थियो। लकडाउन गरेर हुँदैन, यो घर घरमा गइसकेको छ। अब लकडाउन गरेर हुँदैन। मान्छेको लागि मान्छेदेखि मान्छेको भेट घटाउनु पर्यो, त्यही हो। सरकारले त अब आदेशहरू जारी गरेर त्यस्तो आदेशले हुँदैन। जस्तो मलको हो, मलबाट गलत छ कि 25 जना भन्ने चाहिँ 25 जनाभन्दा 20 जनाभन्दा बेसी मलभित्र चाहिँ तपाईँ अथवा डिपार्टमेन्टल स्टोरमा पस्नु नदिनु, त्यो द्याट इज रङ। संक्रमितको संख्या बढेको बहानामा सरकारले पटक पटक लकडाउन र निषेधाज्ञा जारी गर्दै आएको छ। जनजीवनमा अंकुश लगाउने तर सुरक्षा सतर्कता नअपनाउने प्रवृत्तिका कारण संक्रमणमा नियन्त्रणमा आउन नसकेको कुरा जगजाहेर नै छ। त्यसैले फेरि पनि लकडाउनकै सहारा लिने मनस्थितिबाट सरकार मुक्त हुनेपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। केही दिन यता मौसममा बदली आएसँगै देशका अधिकांश भूभागमा वर्षा भएसँगै चिसो बढेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात समेत भएको छ। चिसो बढेसँगै देशभर जनजीवन प्रभावित मात्र बनेको छैन, स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप समेत बढेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा शनिबार बिहानैदेखि बाक्लो तुवालो लागेको छ। शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 4 र अधिकतम तापक्रम 16 डिग्री सेल्सियस रहेको थियो। शनिबार न्यूनतम तापक्रम 4 र अधिकतम तापक्रम 13.5 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो केही दिन यता उपत्यकासँगै देशभर मौसममा बदली हुँदा हल्का वर्षा हिमपात भइरहेको छ, जसले गर्दा चिसो बढेको छ भने जनजीवन प्रभावित बनेको छ। तराईका जिल्लाहरूमा ओढ्ने र ओछ्याउने लत्ता कपडाको अभावका कारण सर्वसाधारण मारमा परेका छन्। हमने साफे गरीब छी, अबला छी तो हमने के कोनो जस न लगे छी, कोनो हमने साफ भी खार छी। अगर टूटल फाटल घरे रार मुसमा बन के कोई न है। अगर सबके देखू जेही जेकरे है तेकरे मिल रहा है। हमने भूखे से आए हमने मर रहा छी। पानी पर के घर है हमन के तो हम किदार के बचे दिन तो तीसरी आम दूसरी बाजे में चला जाए तो रह जाबी। गरीब बुढ़बा छी हमनी सब आई न हमनी के सदा वार्ड में से कपड़ा लाता दे छी, कमर उमर न जरना काटी दे छी, न किछो दे छी। त हमनी गरीब बुढ़बा कहाँ जाओ? इतना दाल चाउर बटा छी सेहो न दैया, कमर तमर बटा छी सेहो न दे छी, मच्छर जालियो न दे छी, न जरना काट दे छी, आगे दूर तापे लागी बाल बच्चा के लेके छिटुरल मुटुरल बैठल छी घुरा तर। कोरोना महामारीकै बीच चिसो बढेका कारण अस्पतालहरूमा बिरामीको चाप समेत बढेको छ। चिसोले आउने ज्वरो र रुगाखोकीको सामान्य उपचार घरमा पाइने प्यारासिटामोल जस्ता औषधिहरू प्रयोग गरेर र तातो पानी बेसार पानी खाए पनि ठिक हुने चिकित्सकहरू बताउँछन्। शरीरमा पानीको मात्रा बढाउन, धपेडी नगर्न र चिसोमा नहिड्न पनि चिकित्सकहरूको सुझाव छ। मौसमी परिवर्तनले हुने जुन यो रुगाखोकीका लक्षण भएका बिरामीहरूको चाप चाहिँ धेरै बढ्या छ। गत 2 हप्तादेखि चाहिँ हाम्रो ओपिडीमा पेसेन्टको चाप चाहिँ अब 3-4 गुणाले बढेको छ। एकजना फिजिसियनले नै दौडौ हुने गरी पेसेन्ट हुन्छ नि आइराख्नु भएको। घरमा पाइने प्यारासिटामोलहरू जस्ता औषधिहरू प्रयोग गरेर हैन, घरमा भएका घरेलु उपायहरू हाम्रो पहिलेदेखि चलिआएका मनतातो पानी खाने, पानीको मात्रा शरीरमा बढाउने, आराम गर्ने, धपेडी नगर्ने, चिसोमा नहिड्ने हैन, त्यो चाहिँ मौसमी कमन कोल्डलाई चाहिँ त्यसले नै पुग्छ कि। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावका कारण सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली हुनेछ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेश साथै गण्डकी, बागमती र प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षासँगै चिसो बढ्ने हुँदा चिसोबाट बस्न आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध गरेको छ। सोमबारपछि बिस्तारै मौसममा सुधार आउने महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायुको प्रभाव रहेको छ, जसको कारण यो विशेष गरी सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्णतया बदली हुने र बाँकी प्रदेशमा भने आंशिकदेखि सामान्य बदली रहने देखिन्छ। विशेष प्रभाव त यो सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा बढी हुने भएकोले बढी चिसोको महसुस त्यतै हुन सक्छ। सोमबारसम्मको लागि चाहिँ बिहान होइन कि दिउँसो स्पेसली काम राम्ररी नलाग्ने ठाउँहरूमा काम राम्ररी लागेन भने चाहिँ तापक्रम घट्न सक्छ।
बढ्दो कोरोना महामारी र चिसो बढेका कारण सर्वसाधारणको दैनिकी कष्टकर बनिरहेको छ। यस्तो अवस्थामा सर्वसाधारण आफै सचेत हुँदै चिकित्सकको सुझाव अनुसार स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुको विकल्प छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनको शोकमा भोलि देशभरका न्यायालयहरू बन्द हुने भएका छन्। गत बुधबार पूर्व प्रधान न्यायाधीश शर्माको निधन भएको थियो, तर मुलुक बाहिर रहेका परिवारका सदस्यहरू आएपछि आज मात्रै उहाँको अन्त्येष्टि गरिएको हो। काठमाडौँको कमल पोखरीमा 1991 साल पुस 1 गते जन्मनुभएका पूर्व प्रधान न्यायाधीश शर्मा 2016 सालदेखि सरकारी सेवामा प्रवेश गर्नुभएको थियो। उहाँ 2054 साल चैत 30 गते 2056 मङ्सिर 30 गतेसम्म प्रधान न्यायाधीश हुनुभएको थियो। अब आर्थिक समाचार। यति बेला मुलुकको अर्थतन्त्र चरम सङ्कटमा छ। सबैजसो सूचक नकारात्मक छन्। जुन कुरा विश्व ब्याङ्कदेखि नेपालको केन्द्रीय ब्याङ्क र महालेखाको प्रतिवेदनले समेत प्रष्ट पारेको छ। तर अर्थमन्त्री र प्रधानमन्त्री भने वास्तविकता लुकाउन खोजिरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको कार्यकारी प्रमुखको भूमिका सम्हालेपछि देशवासीका नाममा शुक्रबार पहिलो पटक सम्बोधन गरे। सम्बोधनमा उनको भनाइ थियो, विगत 6 महिनामा मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार भयो। यो सुनौ। शीघ्र आर्थिक पुनरुत्थान गर्ने, आर्थिक सामाजिक क्रियाकलापलाई सामान्य अवस्थामा फर्काई सञ्चालन गर्ने कार्यलाई प्राथमिकता राखी विभिन्न सुधार कार्यहरू अगाडि बढाइएकोले गत 6 महिनामा मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार भएको छ। उनले कुन हिसाबले यस्तो दाबी गरे, जनताले कसरी पत्याउने? के प्रधानमन्त्रीले भने झैं देशको अर्थतन्त्र मजबुत हुँदै गएको छ त? के आर्थिक सूचक सकारात्मक हुँदै गएका छन् त? त्यस्तो कदापि नसोच्नुस्। प्रधानमन्त्रीको बोली सरासर झुट हो। नेपालकै महालेखा र केन्द्रीय बैंकले सार्वजनिक गरेका तथ्याङ्कले पनि प्रधानमन्त्रीले झुटो बोलेको प्रष्ट पारेको छ। यतिसम्म कि यतिबेलै शोधानन्तर हालसम्मकै उच्च घाटादेखि विदेशी मुद्रा सञ्चितमा कमीसँगै रेमिटेन्स पनि लगातार घटिरहेको छ। तर प्रधानमन्त्री देउवाले आफ्नो सम्बोधनमा वास्तविकता लुकाउन खोजेको देखिन्छ। आयात 59.5% बढेर 5 महिनामै 838 अर्ब 41 करोड पुगेको छ। निर्यात बढेको देखिए पनि 5 महिनाको व्यापार घाटा मात्रै 7 खर्ब 35 अर्ब 49 करोड पुगेको छ। यही बेला विप्रेषण आप्रवाह अर्थात् रेमिटेन्स नेपाली रुपियाँमा 6.8% र अमेरिकी डलरमा 7.3% ले घटेको छ। देश भित्रिने र बाहिरिने रकमको अन्तर अर्थात् शोधानन्तर स्थिति 1 खर्ब 95 अर्ब 1 करोड रुपियाँले घाटामा छ। समीक्षा अवधिमा खुद सेवा आय मात्रै 38 अर्ब 52 करोडले घाटामा छ। यस्ता अर्थतन्त्रमा समस्या देखाउने सूचकहरू प्रधानमन्त्रीको सम्बोधनभित्र समावेश छैनन्। मैले सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणको आधार निर्माणका लागि उच्च र समन्वयक आर्थिक विकास दरमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रलाई परिवर्तन गर्ने, स्वदेशी कच्चा पदार्थ र श्रम उपयोग हुने, निकासीजन्य वस्तुको उत्पादन गरी वृद्धि निकासी बनाउने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण गर्ने तथा भ्रष्टाचार गर्ने कारबाहीको छानबिन अनुसन्धान र तहकिकातका लागि अग्रसरता दिने कार्यहरू भएका छन्। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिना 7 दिनमा पुँजीगत खर्च जम्मा 13.96% मात्रै भएको छ, जसका कारण बैंकहरूसँग तरलता अभावले कर्जा प्रवाह समेत हुन सकेको छैन। मुलुकको अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेको अर्थविद चन्द्रमणि अधिकारी बताउँछन्। विदेशी मुद्रा सञ्चितमा कमी, व्यापार घाटा, रेमिटेन्समा कमी, पुँजीगत खर्चमा देखिएको कमी भनेको अर्थतन्त्र चिन्ताजनक अवस्थामा रहेको उनको भनाइ छ। अब अहिलेको हाम्रा अर्थतन्त्रका चुनौतीहरू सूचकहरू हेर्दाखेरि हामी सङ्कट उन्मुख भएको हो कि भन्ने देखिन्छ। यसको अर्थ के हो भने ग्रे एरियामा हामी पुगेका छौँ क्या अहिले। ग्रे एरिया, अब ग्रे एरियाबाट रेडी एरियामा पुग्यो भने त त्यति बेला त हाम्रो सङ्कट देखिन्छ। त्यसकारणले गर्दा
ग्रे एरियाबाट नै हामीले हाम्रो सूचकहरूलाई यसलाई ओह्रालो लाग्नुबाट जोगाउनु पर्ने अथवा चाहिँ नि ओह्रालोबाट जोगाउनु पर्ने अथवा चाहिँ नि तपाईँको चाहिँ नि सँगसँगै माथि उचाल्नु पर्ने आवश्यकता पनि देखिएको छ हैन। देशमा आउँदै गरेको चुनाव र कोरोनाको प्रभावले मूल्य वृद्धि झन बढाउने आकलन भइरहेका बेला अर्थतन्त्र बचाउनु राज्यको मुख्य जिम्मेवारी हो। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय तथ्याङ्कले अर्थतन्त्र नाजुक छ भनिरहँदा सरकारले भने अझै पनि जनतालाई झुक्क्याउने नीति अख्तियार गरिरहेको छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत मुम्बईको एक भवनमा आगलागी हुँदा 7 जनाको मृत्यु भएको छ। 20 तले भवनको 18औं तलामा आगलागी हुँदा 7 जनाको मृत्यु भएको हो। आगलागीमा घाइते 28 जनाको उपचार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आगलागीको कारणबारे अनुसन्धान भइरहेको जनाइएको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको अक्सनका लागि 15 नेपाली खेलाडीले नाम दर्ता गराएका छन्। आइपिएलले आज सार्वजनिक गरेको अक्सनमा सहभागी खेलाडीको सूचीमा नेपालका 15 खेलाडीले दर्ता गराएको जनाएको हो। यसअघि भने नेपालका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले मात्र आइपिएल खेलेका छन्। नयाँ सिजनको आइपिएल अक्सनमा कुल 1214 खेलाडी सामेल हुने भएका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण दर बढेसँगै मृत्यु दर पनि उकालो लाग्यो। आज एकै दिन 16 जनाको मृत्यु, थप 10,254 जनामा कोरोना संक्रमण पुष्टि। तोकिएकै मितिमा स्थानीय निर्वाचन गर्न सरकारलाई कानुन विधिहरूको दबाव, तिनै तहको निर्वाचन एकैपटक गर्न सम्भव नरहेको जिकिर, प्रदेशसभालाई विघटन गर्नै नमिल्ने दावी। निर्वाचनको मिति तोक्ने जटिलताबारे दलहरू आन्तरिक छलफलमा, एमसिसीबारे थप अध्ययन गर्न माओवादीमा कार्यदल गठन, केन्द्रीय कमिटी बैठक अनिश्चितकालका लागि स्थगित। मौसममा बदली आएसँगै सर्वसाधारणको दैनिकी थप कष्टकर, अस्पतालमा बिरामीको चाप बढ्यो। सोमबारपछि बिस्तारै मौसममा सुधार आउने महाशाखाको भनाइ। र आइपिएल T20 क्रिकेटको अक्सनका लागि 15 नेपाली खेलाडीले नाम दर्ता गराए। नयाँ सिजनको अक्सनमा 1000 बढी खेलाडी सामेल हुँदै। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।